हेलो फ्रेंड्स, वेलकम टू ज्ञानमाण्डु अफिसियल। आज को यस क्लासमा भने हामी नम्बर सिस्टमको कन्भर्जनको केही पार्ट्सहरु पढ्छौं र त्यस अन्तर्गत यहाँ छ डेसिमल टु बाइनरी। सो डेसिमल नम्बरलाई बाइनरी नम्बरमा लानु पर्ने छ। हामीले डेसिमल नम्बर भनेको के र बाइनरी नम्बर के भन्ने कुरा अघिल्लो भिडियोमा हेरिसकेका छौं। अब यहाँ हेरौं डेसिमललाई बाइनरीमा लाने तरिका। हामीले यसलाई नर्मल्ली कन्भर्जन गर्ने तरिका भनेको कुनै पनि दिएको नम्बरलाई 2 ले डिभाइड गर्दै जाने र त्यसको रिमाइन्डरहरु चाहिँ यसको आन्सर हो भनेर जानेका थियौं। र यहाँ भने हामी अलिकति नयाँ कुरा पढ्छौं। खासै नौलो कुरा होइन, तर तपाईहरुले नगरेको हुनाले अलिकति नयाँ हुन सक्छ। यसको लागि बाइनरी टेबलको एउटा मेथड छ, त्यो हेर्नु होला। सो बाइनरी टेबलको मेथड भनेको तपाईले बुझ्नु पर्ने जरुरी हुन्छ। सबैभन्दा पहिला टेबल बनाउन सिकौं। 2 को पावर 0 देखि 2 को पावर 10 सम्म यो साइडबाट यो साइडसम्म रन गरौँ। हेर्नु त, 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 3, 2 को पावर 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र यसको करेस्पोन्डिङ भ्यालु राखौं। 2 को पावर 0 भनेको 1 हो, 2 को पावर 1 भनेको 2 हो, 4, 8, 16, 32, 64, 128, 256, 512 र 1024। यो कुरा बुझेपछि अब हामीलाई जुनसुकै नम्बर सिस्टमबाट पनि एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न सजिलो हुन्छ। र अब एउटा सानो एक्जाम्पलबाट जाउँ। 15। सो 15 लाई कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु यहाँ दिएको नम्बर यहाँ छ कि छैन भनेर हेरौँ। दिएको नम्बर भनेको 15 छ त यहाँ छैन। यदि छैन भने ठ्याक्क आफू भन्दा तलको कुन छ नम्बर जुन टेबलमा छ त्यहाँ हेर्नुस्। भनेपछि 15 भन्दा ठ्याक्क तल भनेको 8 रहेको छ। सो यति फ्रेम चाहिँ युज हुने भयो। अब हेर्नुस्, यति फ्रेम चलाएर हामी यसलाई कन्भर्ट गर्छौं। र हेर्नुस् 15 भन्दा ठ्याक्क तलको नम्बर भनेको 8 रहेको छ। सो यति फ्रेम युज हुन्छ अब हाम्रो सिस्टम कन्भर्जनमा। अब आफू भन्दा ठ्याक्क सानो नम्बरको मुनि 1 राख्ने भनेको मतलब 15 को मुनि 8 हो, त्यही भएर 8 को मुनि 1 राख्ने। अब हेर्नुस्, हामीलाई चाहिने 15 हामीसँग आयो 8 भनेपछि अब बाँकी भनेको कति रहेको छ भन्दाखेरि 7। सो 7 भनेको 4, 2 र 1 लाई जोड्यो भने 7 हुन्छ। सो हेर्नुस् त, 8, 4, 2, 1 गर्दाखेरि 15 भयो। भनेपछि यसको आन्सर 1111 भयो। सो यसको कन्भर्जन भनेको 1111। यसैगरी यो 35 लाई गरेर हेरौँ एक फेर। सो 35 भनेपछि फेरि यो टेबलमा हेरौँ। 35 भन्दा ठ्याक्क सानो भनेको 32 रहेको छ। सो यति फ्रेम चल्ने भयो। सो 35 हामीलाई चाहिने, 32 हामीसँग आयो भनेपछि अब कति बाँकी रह्यो? 3 बाँकी रह्यो। सो 3 भनेको 2 र 1 को मुनि 1 1 राख्यो भने 3 भइहाल्यो। अनि यो फ्रेम युज भइसकेको छ, त्यही भएर यसलाई हामीले यतिकै छोड्न मिल्दैन। सो जे फ्रेममा केही कुरा लेखेको छैन त्यसको मुनि 0 लेख्नु होला। 0 0 0 भनेपछि यो 35 लाई कन्भर्ट गर्दाखेरि यति हुने भयो। सो 43 लाई कन्भर्ट गर्दा कति हुन्छ त्यो पनि हेरौँ। सो 43 लाई कन्भर्ट गर्दा पनि 43 भन्दा ठुलो 64 भयो, 43 भन्दा सानो 32 भयो। भनेपछि यसमा पनि यही बिट चल्ने भयो। सो यसमा हामीले हेर्दाखेरि हामीलाई चाहिने 43, हामीसँग आयो 32। अब बाँकी कति त भन्दाखेरि अब बाँकी भनेको तपाईको 11 रहेको छ। सो 11 भनेको 8, 2 र 1 गर्दाखेरि 11 भइहाल्यो। सो यो पार्ट जोड्दाखेरि 43 आउने भयो। अब बाँकी ठाउँमा के गर्ने त, अगाडि जस्तै 0 र 0 राख्ने। सो यसरी सजिलै कन्भर्ट भयो। अब हामी यसको कन्भर्स हेरौँ। कन्भर्स भनेको के भन्दाखेरि यो डेसिमल टु बाइनरी थियो। अब यसलाई बाइनरी टु डेसिमल गरौँ है त। बाइनरी टु डेसिमल गर्न एकदमै सजिलो छ। अगाडिको तपाईले भर्खर गरेको यो कुरा बुझ्नु भएको छ भने हेर्नुस्, त्यसको लागि केही पनि गाह्रो छैन। मानिलियौ यसलाई कन्भर्ट गरि हेरौँ है त। कन्भर्ट 101011 इन्टु डेसिमल। सपोज यो क्वेसन छ अरे, के पनि गर्नु पर्दैन है। तपाईले जस्ट के गर्नु भन्दाखेरि नम्बर अफ बिट्स गर्नु। 1 2 3 4 5 6। सो 6 वटा बिट छ। अब यहाँ 1 2 3 4 5 6 हो। यति फ्रेम लिनुस् अनि के गर्नुस् भन्दाखेरि यसलाई लएर यहाँ हाल्नुस्। लेख्नु सबै, के पनि गर्नु पर्दैन। 1 0 1 0 1 1 यसलाई लेख्नु भयो। अब जहाँ 1 छ त्यसलाई जोड्दिनुस्। कहाँ 1 छ? 32 को मुनि 1 छ, 32 प्लस अर्को 1 कहाँ छ? 8 को मुनि छ, 8 प्लस अर्को मुनि 2 को मुनि छ,
2 प्लस यो भनेको 1 सो अब यसलाई जोड्दाखेरि कति हुन्छ त 38 प्लस 32 प्लस 8 भनेको 40 2 प्लस 1 भनेको 3 सो 40 प्लस 3 गर्दाखेरि यसलाई 43 भयो सो यो कन्भर्ट भएको छ सो एकदमै सजिलो रहेको छ तपाईले यसरी निकै धेरै कुराहरू पनि आफ्नो प्र्याक्टिसको लागि गर्न सक्नुहुन्छ म केही वर्क्सहरू दिन्छु तपाईले आफ्नो नोटमा टिप्नुस् र असाइनमेन्टको रूपमा बुझाउनुस् ओके सो असाइनमेन्ट यहाँ हेर्न सक्नुहुन्छ तपाईले आफैले ट्राई गर्नुस् र बुझाउनुस् मेरो इमेल एड्रेसमा सो आजको लागि यति नै रहेको छ अर्को क्लासमा भने हामी यो अरु नम्बर सिस्टमहरू एक आपसमा कन्भर्ट भएका कुराहरू हामी पढ्नेछौँ सो हेर्दै गर्नु होला ज्ञानमाण्डु र सब्स्क्राइब गर्नु होला थ्यांक यू